आज हामी च्याप्टर 5 पढ्न जाँदैछौँ। एडभान्स डेटाबेस मोडल सिस्टम्स एन्ड एप्लिकेसन्स होइन। अनि के छ त फर्स्ट टपिक यसको भन्दाखेरि एक्टिभ डेटाबेस कन्सेप्ट्स एन्ड ट्रिगर्स छ होइन। यो चाहिँ लास्ट च्याप्टर हो। थोरै स्लाइड्सहरू म पहिला सुरु जेमिनाईमा मैले सोधेको थिएँ, यसले राम्रोसित भनेको छु। यो पहिला सुरु पढौँ, सिम्पल छ, त्यसपछि विल मुभ अन टु दिस है। के हो त एक्टिभ डेटाबेस भनेको? एक्टिभ डेटाबेस भनेको त स्मार्ट डेटाबेस। किन भन्ने त्यसले यस्तो भन्दाखेरि मोस्ट डेटाबेसेस आर प्यासिभ, meaning they only do something when a user asks. An active database has active behavior. It monitors itself and reacts to events अटोमेटिकली। केही चिज भयो भने, केही इभेन्ट भयो भने अटोमेटिकली रियाक्ट गर्छ अरे। अब ट्रिगरहरू भन्ने कुरा हुन्छ त। के हो ट्रिगर भन्ने पहिला बुझौँ। ट्रिगर इज अ स्पेसिफिक रुल्स अर प्रोसिडियर द्याट द डेटाबेस रन्स बाई इट सेल्फ वेन अ सर्टेन चेन्ज अकर्स। त्यो ट्रिगर भनेको चाहिँ त्यो चिज जब चाहिँ केही रुल सेटिस्फाई भएपछि त्यो एक्टिभ डेटाबेसले आफैले केही पर्फर्म गर्ने एक्ट भनेको चाहिँ ट्रिगर भनौँ न होइन। ओके, अनि यहाँ भनेको चाहिँ रुल्स अर प्रोसिडियर भनेको छ नि त, त्यो ट्रिगर डेटाबेसको कुरा हो, त्यही भएर त्यसरी भनेको। अनि इक्जाम्पल के छ त भन्दाखेरि द ब्याङ्क सेक्युरिटी कार्ड। इमेजिन अ ब्याङ्किङ डेटाबेस। द इभेन्ट यु विथड्र 5,000 USD फ्रम एन ATM इन न्युयोर्क है। अनि रुल भनेको इफ अ विथड्रल ओभर 4,000 छ भने check if another withdrawal happened in a different city in the last hour होइन। The database automatically triggers an alert to the fraud team and sends a text message to your phone। ओके, त्यो पैसा आयो भने त्यो स्क्याम हुनसक्छ भनेर अलर्ट मेसेज पठाउने भनेको क्या है। अनि रो लेभल भर्सेस स्टेटमेन्ट लेभल ट्रिगर्स भन्छ होइन। रो लेभल भनेको के भन्दाखेरि दिस रन्स for every single row that is changed. If you update 50 employee salary at once, the trigger runs 50 times. रो लेभल ट्रिगर्समा चाहिँ के हुन्छ भन्दाखेरि हरेक रोको लागि एकचोटि ट्रिगर एक्टिभेट हुँदो रहेछ क्या। दिस रन्स फर एभ्री सिङ्गल रो द्याट इज चेन्ज। जुन रो चेन्ज भयो त्यसको लागि एभ्रीको लागि ट्रिगर चाहिँ त्यो हुँदो रहेछ, एक्टिभ हुने रहेछ रो लेभलमा होइन। स्टेटमेन्ट लेभलमा के हुन्छ भन्दाखेरि दिस रन्स वन्स फर द इन्टायर कमान्डको लागि एकचोटि मात्र रन हुँदो रहेछ होइन। इफ यु अपडेट 50 स्यालेरिज द ट्रिगर रन्स ओन्ली वान टाइम एट द भेरी एन्ड। ओके, बुझ्यो नि होइन रो र स्टेटमेन्ट भन्ने। अब अर्को छ टेम्पोरल डेटाबेसेस भनेर। के रे भन्दा द टाइम मेसिन रे क्या। यसले चाहिँ रेकर्ड्सहरू राख्छ टाइमको। के भनेर लेखिएको छ त्यो बुझौँ। स्ट्यान्डर्ड डेटाबेसेस युजली ओन्ली सो वाट इज द ट्रु राइट नाउ। अ टेम्पोरल डेटाबेस स्टोर्स द हिस्ट्री अफ डेटा एक्रस टाइम। यसले चाहिँ हिस्ट्री राख्ने भयो क्या। यो चाहिँ भूतको अनि प्रेजेन्टको यसले हिस्ट्री राख्नेको छ होइन। अनि 3 टाइप्स अफ टाइम है। टाइमको पनि 3टा प्रकार हुने रहेछन्। के रहेछन् भन्दाखेरि भ्यालिड टाइम, वेन द फ्याक्ट वाज एक्चुली ट्रु इन द वर्ल्ड। जतिखेर भ्यालिड टाइम भनेको चाहिँ त्यो स्टेटमेन्ट जुन छ होइन, डेटाबेसमा रेकर्ड भएको स्टेटमेन्ट जुन चाहिँ अप्रोप्रिएट छ, मिल्ने छ, एक्चुअलमा ट्रु छ होइन, त्यो भनेको चाहिँ भ्यालिड टाइम हो। के रहेछ भन्दा एक्जाम्पलको लागि राजेश स्यालेरी वाज 12,000 फ्रम मे 2079 टु जुन 2080। एउटा इक्जाम्पल भयो भ्यालिड टाइमको होइन। अर्को छ ट्रान्जेक्सन टाइम। वेन द डाटा वाज एक्चुली टाइप्ड इन द कम्प्युटर। ओके, डाटा जब कम्प्युटरमा इन्टर गरे त्यो भनेको ट्रान्जेक्सन टाइम है। अनि बाई टेम्पोरल दिस ट्र्याक्स बोथ। इट ह्यापन्स वेन द इभेन्ट ह्यापन इन द रियल लाइफ एन्ड वेन द कम्प्युटर रेकर्ड। ओके, भएको र कम्प्युटरमा रेकर्ड भएको समय दुइटै राख्छ भने चाहिँ बाई टेम्पोरल हुँदो रहेछ। अनि अर्को हामीसँग रहेछ भ्यालिड र ट्रान्जेक्सन भन्ने है। यो टेम्पोरल डेटाबेसको हामीले कुरा के बुझ्यौँ भन्दाखेरि यसले चाहिँ टाइम स्टोर गर्ने रहेछ होइन, टाइमको जेको बारेमा पनि यसले डाटा राख्ने रहेछ भनेर। अनि अर्को छ स्पेचुअल र मल्टिमिडिया डेटाबेस है। अनि यसलाई मोडर्न डेटा नै भन्ने रहेछ। किन भन्ने रहेछ भन्दाखेरि हेरौँ है, दिज डेटाबेसेस ह्यान्डल डाटा द्याट इज नट जस्ट टेक्स्ट नम्बर। टेक्स्ट नम्बर बाहेकमै अरू डाटाहरू हुन्छ नि त, आजभोलि त झन् धेरै हुन्छ होइन। त्यो ह्यान्डल गर्न सक्दो रहेछ स्पेचुअल र मल्टिमिडिया डेटाबेसले। अनि दिस स्टोर जियोमेट्रिक सेप्स एन्ड लोकेसन। कसले भन्दा स्पेचुअली होइन। कसरी काम गर्दो रहेछ भन्दा डाटा स्टोर एज कोअर्डिनेट्स, लाइन्स अर पोलिगन्स।
एक्जाम्पलको लागि के छ भन्दाखेरि अ वेदर एप युजेज अ स्पेसियल डेटाबेस टु स्टोर द एक्ज्याक्ट सेप एन्ड मुभमेन्ट अफ अ स्ट्रङ क्लाउड ओभर अ म्याप. ओके, क्लाउडहरूको ग्राफ रेकर्ड गर्नलाई होइन, सेप रेकर्ड गर्नलाई स्पेसियल डेटाबेस युज हुन्छ अरे, एक्जाम्पलको लागि छ है. अनि मल्टिमिडिया डेटाबेस भनेको के भन्दाखेरि दि स्टोर हेभी फाइल्स लाइक इमेजेस भिडियोज एन्ड अडियोज होइन. के छ च्यालेन्ज यसको लागि भन्दाखेरि दे टेक म्यासिभ एमाउन्ट अफ प्रोसेसिङ पावर एन्ड ब्यान्डविथ विच क्यान मेक देम स्लो. त्यसले गर्दा स्लो हुनसक्छ. मल्टिमिडिया डेटाबेसेसहरूको च्यालेन्ज चाहिँ स्लो हुनसक्ने भयो है. अनि त्यसपछि अ भिडियो स्ट्रिमिङ service database that allows you to search for every movie scene where a specific actor appears. Okay, database data stores जेनी गर्न मिल्दैन हैन, म्यानिपुलेसन जेनी गर्न मिल्दैन. भिडियो स्ट्रिमिङ that allows you to search for every movie scene. Okay, अनि डिडक्टिभ डेटाबेस भनेको के लोजिकल डेटाबेस पनि भन्दो रहेछ. डिडक्टिभ डेटाबेस uses logic to reduce or figure out new information based on existing fact. दिमाग लाउने मान्छे भनेको डिडक्टिभ डेटाबेस रहेछ होइन. डेटाबेस र जब लोजिकलाई मिक्स गरिन्छ तब आउँछ डिडक्टिभ डेटाबेस है. अब लेजिट एक्जाम्पल के छ त भन्दाखेरि फ्यामिली ट्रिज. जेम्स इज द बस अफ फ्र्याङ्कलिन, फ्र्याङ्कलिन इज द बस अफ राजेश. द रुल, if person A is the boss of person B and person B is the boss of person C, then person A is the superior of A चाहिँ C भन्दा ठुलो छ किनभने C त सबसे मिनिमम हो नि त हैन. राजेश भन्दा जेम्स ठुलो छ नि त, उसको बस पनि बसको पनि बस हो जेम्स. त्यही भनेको छ. रुलमा के भनेको छ भन्दाखेरि एक्जाम्पल लिएर है. अनि ए सुपेरियर अफ डिडक्सनले चाहिँ के दिन्छ त हामीलाई भन्दाखेरि इभन दो यु नेभर टाइप्ड इट इन द डेटाबेस डिड्युसेस द्याट जेम्स इज सुपेरियर अफ राजेश. दिमाग लाउने मान्छेका पर्सन हु थिङ्क्स अल द टाइम हेज नथिङ टु थिङ्क एक्सेप्ट थट्स भन्ने छ नि एउटा, त्यो मिमतिर आएर आउँछ नि, त्यो क्या है. डिडक्सन चाहिँ एकदम सोच्ने मान्छे रहेछ. अनि इन्फर्मेसन रिट्रिभल र डाटा रिट्रिभल भन्ने छ हामीलाई. अब त्यो के हो भन्ने कुरा भयो है. डाटा रिट्रिभल इज लाइक looking for a specific item using a barcode in a warehouse, while information retrieval is like asking a librarian for a book that makes me feel happy. अझै पढौँ न होइन टु अन्डरस्ट्यान्ड इट बेटर. अनि त्यसपछि I'll give my opinion. दिस इज डिटर्मिनेसन. के हुन्छ डाटा रिट्रिभल भन्दाखेरि इट इज डिटर्मिनेसन होइन. इट डिल्स विथ yes or no or true or false होइन. You ask the database a question and it finds the exact match. If the data is not there, you get nothing. Any information retrieval भनेको this is probabilistic. It deals with how close it is. It searches through unstructured text like paragraphs to find things that match your intent, even if the words aren't exactly the same. के रे भनेको डेटा रिट्रिभलमा चाहिँ एक्ज्याक्ट हुन्छ क्या, डिटर्मिनिस्टिक चिज हुन्छ होइन. हामीले सोधेको चिजको रिजल्ट या त यस छ या त नो हुन्छ. तर आइआरको चाहिँ इन्फर्मेसन रिट्रिभलको चाहिँ प्रोबाबिलिस्टिक हुन्छ क्या. त्यो क्लोज टु इट गेट्स यु द क्लोज टु वाला भ्याल्यु क्या. जस्तै लाइब्रेरियनलाई बुक्स मलाई खुसी पार्ने बुक दे भन्नु त इज लाइक भेरी भेग चिज नि त होइन. अब लाइब्रेरियनले के दिन्छ नि. ओके, अनि डिप कम्पेरिजन विथ एक्जाम्पल हेरौँ है. द स्ट्रक्चर अफ डेटा कस्तो हुँदो रहेछ भन्दाखेरि डिआरमा डाटा इज केप्ट इन क्लिन डेटाबेसेस. एक्जाम्पल अ ब्याङ्क डेटाबेस. इट नोज एक्ज्याक्टली वेयर योर डाटा वेयर योर एकाउन्ट ब्यालेन्स इज. इट इज अ नम्बर इन अ स्पेसिफिक कोलन इन अ स्पेसिफिक टेबल. ओके, यस्तो भनेको छ होइन. आइआरको लागि चाहिँ वेब र डकुमेन्ट्समा हेरौँ. डाटा इज अनस्ट्रक्चर. इट जस्ट sentence, images and videos. Example of Wikipedia page about the history of money. The information is scattered across paragraphs and unstructured हुन्छ आइआरमा. अनि वेब र डकुमेन्टतिर यस्तो हुन्छ मोस्टली रे. अनि डिआरमा चाहिँ डाटाबेसमा यस्तो हुन्छ जसमा चाहिँ डाटाबेसहरूको टेबल्सहरू बनाउँदाखेरि हामी एकदम स्पेसिफिक भएर यसमा यो हुन्छ भन्ने नै कन्फर्म भएर बनाउनु पर्ने रहेछ. त्यस्तो रहेछ कुरा है. अनि सर्चमा कस्तो हुँदो रहेछ भन्दाखेरि
सर्चमा चाहिँ एक्ज्याक्ट हुन्छ। युज ल्याङ्ग्वेज लाइक सिक्वेल, यो सिक्वेल हान्दाखेरि रिजल्ट यही आउँछ नि त होइन। अब आइआरमा के हुन्छ भन्दाखेरि नेचुरल ल्याङ्ग्वेजको लागि जस्तै गुगलमा हामीले सर्च गऱ्यो बेस्ट हाइपिङ जब फर बिगिनर्स सर्च गऱ्यो होइन, अब आर्टिकल्सहरू पाउँछौँ विच आर क्लोज टु इट, त्यो एक्ज्याक्ट त होइन विच आर क्लोज टु इट त्यो पढ्न सकिन्छ। अरू मेबी क्लोज पनि हुनसक्छ, के अरे एक्ज्याक्ट पनि हुनसक्छ। हुनुहोस् म्याचिङ प्रोसेस पर्फेक्ट म्याच। इफ यो सर्च फर एप्पल, इफ यु सर्च फर एप्पल इट विल नट सो यु आइफोन, ओके एक्ज्याक्ट हुने भएन। ओके सर्च गऱ्यो भने ऱ्याङ्किङको बेसमा हुन्छ आइआर, अनि त्यही भएर इट लुक्स एट यर हिस्ट्री एन्ड लोकेसन टु डिसाइड इफ यु वान्ट द फ्रुट अफ द टेक्नोलोजी कम्पनी। आइआर चाहिँ रेलेभेन्ट क्या चाहिएको चिज त्यो चाहिँ डाइरेक्ट लाइक यही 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 हुन्छ अर्को चाहिँ, अनि आइआर चाहिँ रेलेभेन्ट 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 भन्दो रहेछ क्या साथीहरू। हामीले बुझ्यौँ नि होइन इन्फर्मेसन रिट्रिभल र डाटा रिट्रिभलको कुरा। अब अर्को पनि छ रहेछ, अर्कोमा चाहिँ यसले इक्जाम्पल दिएको रहेछ के रहेछ पढ। रनिङ हस्पिटल, लेट्स सी हाउ बोथ सिस्टम वर्क्स इन द सेम बिल्डिङ using data retrieval. Here the receptionist needs to find a patient's room number. Oh, I'm being so slow here. Oh my god. Query search for patient ID 1204 होइन 1024 हो त्यो भनेको है। एक्जाम्पल यति छ, वी क्यान सी दिस है। होइन हेरौँ सिनारी के भन्दाखेरि युज गर्दाखेरि रिसेप्सन निड्स टु फाइन्ड अ पेसेन्ट्स रुम नम्बर, सर्च फर पेसेन्ट आइडी, द डेटाबेस लुक्स एट द पेसेन्ट टेबल, फाइन्ड्स एन्ड रिटर्न्स रुम नम्बर। यति भनेर अनि एक्ज्याक्ट म्याच भएर यो चाहिँ डिआर भयो होइन। अब युजिङ आइआर कसरी गर्न सक्छ, युजिङ आइआरको केस कस्तो हुन्छ भन्दाखेरि अ डक्टर वान्ट्स टु रिसर्च रेयर सिम्टम द्याट दिज स। अब पेसेन्टलाई अब ब्लू स्पट अन स्किन एन्ड हाई फिभर आफ्टर इटिङ सेलफिस भनेर छ होइन। अब के भयो होला त भन्दाखेरि अब के हुनसक्छ त्यस्तो सिम्टम्स भएको होइन। अब रेलेभेन्ट कतिको हुन्छ त पेसेन्टलाई यही भयो भनेर के पेपरहरू पढ्दाखेरि अब यही भयो भनेर रेलेभेन्ट डाटा जुन धेरै छ त्यो द्याट्स मोर लाइकली टु बी हिज त्यो त डिजिज नि त होइन। ओके त्यही छ है। अब म अर्को पनि पार्ट बनाउँछु रिडिङ दिस, यो पढेर है ल बाई।